हेर अब केटा साथीहरू सबैजनाले सुनायो है ध्यान दिएर है। केटीहरूलाई 15 सेकेन्डको भिडियो हेरेर टिकटकमा कहिले पनि जज नगर। यदि तिमीहरूलाई मन परिहाल्यो भने पनि सिधा व्हाट्सएप नम्बर लिने, व्हाट्सएपमा भिडियो कल गर्ने। तिनीहरूको असली रूप के हो भनेर व्हाट्सएपमा देखिन्छ। हामीले नहेर्या हो र 7.2 को भिडियो भित्र के छ भन्ने कुरो त असली रूप त व्हाट्सएपको भिडियोले हुन्छ नि त थाहा। टिकटकमा त इफेक्ट छ नि त। टिकटकमै इफेक्ट छ, मेसेन्जरमा भिडियो गरे नि इफेक्टै छ, आइएमओमा भिडियो कल गरे नि इफेक्टै छ। व्हाट्सएपमा चाहिँ इफेक्ट लाउन मिल्दैन साथी। असली अनुहार हेर्ने भनेको व्हाट्सएपको भिडियो कलमा एकदम कस्तो उसको अनुहार हो त्यस्तै देख्न पाइन्छ। त्यही भएर मन पर्यो भने सिधै व्हाट्सएप नम्बर लिने, भिडियो कल ठोकिहाल्ने। यो 15 सेकेन्डको भिडियो हेरेर मक्ख नपराऊ, म मान्दिनँ यसलाई।